ऐस जल्ला चाहिँ हरियाले रोटी बनाउनको लागि तयारी भइरहेछ। हरियाले हो कि यहाँले हो। सो सबैजनालाई हार्दिक स्वागत छ आजको यो भिडियोमा। अनि त्यसपछि गएर चाहिँ अब यस्तै खालको नयाँ भिडियो हेर्नको लागि चाहिँ सब्स्क्राइब गरिदिनु होला। अब सँगै रहेको अब त्यो बेल घन्टीलाई पनि थिचिदिनु होला। यस्तै खालको नयाँ भिडियोहरू आइरहेको छ हैन। यसो छ्यास समय मिलाएर हेरिदिनु होला। आजको भिडियो अन्तिमसम्म स्किप नगरेर पुरा हेरिदिनु होला। अब के हो भइगयो तवा टेकाइदिउँ तवा हल्का तेल हाल त पहिला। यसरी पारेर हल्का तेल चाहिँ पहिला लगायो भने अनि बल्ल हुन्छ कि। फेरि यो अहिले तेलले छोडेन भने त फेरि पुत्ता यार। लाम्चा भयो नि के हुन्न, तर राम्रो बन्नु पर्यो, पाक्नु पर्यो पुरै। बोल्ला है दामी देखिनु रहेछ त यो त। ल हाम्रो चाहिँ नि यो चाहिँ नि हरियाले रोटी। यो बच्चाहरूको टिफिन बनाउनलाई चाहिँ राम्रो हुन्छ कि नि। स्कुल जाने बच्चाहरूलाई चाहिँ टिफिन बनाउने चाहिँ एकदम राम्रो। यहाँ अलिअलि तेल नहाल्ने, तेल कम भइहाल्छ फेरि होइन। तेल लगाउँछन् र तेल पनि यस्तै लगाउँछन् र त्यहाँ तेल सस्तो छ त्यस्तो बनाउनलाई यति महँगो तेल लागिहाल्यो तेल भने तेल लगाऊ। हरियाले पुत्तायो जल्लायो क्या यार, गन्यो गन्नायो यार। शाबाश। एउटा हरियाले रोटी तयार।
झमझम पर्यो पानीमा हाम्रो रुरु तुरुरुरु तरररर ए निलै हो निलै हो निलै हो कतिवटा बन्छ यसको अब त्यो त बनाउन त कति त बन्छ के थाहा मलाई रियालिया रोटी रियालिया यो चाहिँ खासमा चाहिँ रियालेर हैन पानीमा चाहिँ रियालेर घोलेर चाहिँ बनाउने भयो हुनाले रियालिया रोटी भने होला के होला त्यही त होला र पानीमा त जे पनि त पानीमा घोल्ने हो अर्को सुक्खा रोटी पनि पानीमै हो पानीमा घोल्ने हो तर यो अलि फरक तरिकाले घोलिन्छ नि त ऐश जल्ला छ्याको आगो धेरै भयो थोरै हुन्छ तर बडा मजा आउने रहेछ कि यार बनाउने यार खै एउटा म बनाउँछु है एउटा मात्रै अर्काले बनाएदेखि तपाईँलाई जे पनि राम्रो लाग्छ ल है साथीहरू एउटा चाहिँ म बनाउनु पर्छ जस्तो मानिरहेको छु हैन अब चाहिँ अब मैले बनाएको कस्तो हुन्छ एउटा तिमी बनाऊ हैन त्यसपछि यस मेरो पालो ल ल यता आऊ त ल ल ल ल ल तेलसेलमा हालिदिन्छु कि तेलसेलमा हालिदिन्छु कि एउटा मात्रै यार यस्तो त कहाँबाट हुन्छ यार फुक्का भस्मै भइगयो हो ओहो ओहो छ्या भएन त्यस्तो पनि बनाउँछ नि त अनि रोक्दै जाऊ न हेर्दै जाऊ न अहिले यो रोटी हेर्नु चाहिँ रोटी तेल नराख्नु के यहाँ अलि तेल हाल्यो भने हुन्छ नि त यार राम्रो यार यसो रोटी हालेको त म कहिले पनि देखाएको थिएँ त हेर्दै जाऊ न यार कस्तो हुन्छ उतायो मात्रै हो फर्काउनु न अब फुट्यो यार अनि त्यो जुन ठाउँ छोरे खान त्यो ठाउँ गराउनु न यसलाई समाउने छैन यस्ता ए त नि त तपाईँले त त्यो तेलभरि एउटै रोटीमा सकेल्नुहुन्छ साँच्चै हल्ला पठाउनु पुता यार
ठिक छ पाकेछ पक त्यस्ता रोटी पनि कसले हाल्छ बडा किन हैट जाऊ यार बेदरको मोमो रोटी त बिगारेर यो चाहिँ मैले बनाएको रोटी यो चाहिँ मैले बनाएको रोटी ठिक छ नि त पाकिन चाहिँ पाकेको छ यो चाहिँ ओहो नि खै ल साथीहरू हाम्रो चाहिँ यसरी चाहिँ रोटी बनाउने कार्यक्रम भइरहेछ मैले बनाएको चाहिँ अहिले बाङ्गो टेढो भइसक्यो यार यस्तो गोलो हुनुपर्ने के हैन जान्नु परेन त्यही त शान्ति मान्छे चाहिन्छ भनेर थाहा छैन यो स्वान्सरी फेरि कहाँबाट आयो फेरि श्रीमती मान्छे चाहिन्छ भनौँ श्रीमती मान्छे चाहिन्छ तेल कम हालेको छोड्दैन क्या हो कहाँ गयो नानी के बाँदरको लट्ठी कहाँ छ बाँदरको लट्ठी वनमा बाँदरको लट्ठी ल्याइदिनु है यसलाई रोटी मिल्छ छैन हाम्रो तपाईँ छैन र उर्कल सम्झो नि खै यो भएर हुन्छ यस्तो अचारमा दौड्ने च्याट्ट पारेर अनि एमा दौड्ने च्याट्ट पनि मलाई खुवाइदिनु ल त मलाई खुवाइदिनुहोस् त अचार धेरै पिरो भएछ मलाई त पिरै भएको छैन हो र खा यो गोलभेडाको के हचार फ्लेभर ठिक गर्छ के गोलभेडाको टमाटर पोल्या थियो गोलभेडाको गेरा ठिक भएन पुच्चो माथि गयो